मलाई अन्तिम कविता लेख्न मन छ आफ्नै लागि, जुन दिन जानेछु म संसारै त्यागी। ठिक छ जिउँदा जिउँला सपना मारेर, ठिक छ हिँडौँला जिम्मेवारीको भारी बोकेर। के गर्नु मैले ठुला सहर र अनेको रहर देखेर, जब तुलना हुन्छ मेरो दुनियाँको प्रगति देखेर। माने टन्न खोस्टा कमाउन सकेका छैन, कमाउँदैछु तर प्रगति गर्न सकेका छैन। मेरो पनि मन छ नि टन्न कमाउने, परिवारसँगै रमाउने, तर रमाउन सकेका छैन। म छु तेरा लागि भन्छन्, तर को छ मैले जब लड्दा उठाउने हातै देखेका छैन। यदि म मरिहालेँ भने अन्तिम बिन्ती छ मेरो लासलाई नजलाउनु। मलाई गर्मीबाट डर लाग्छ त्यही दफनाइदिनु। हुँदा जिउँदो नालायक लफङ्गा भन्थ्यौ, मर्दा कसैले मेरो परिचय मागे, मेरो चिनारी होइन नालायक किरा हो भनिदिनु।